नमस्कार, म गजलकार रामजी बुढा। मेरो गजल सङ्ग्रह सारस छिट्टै मार्केटमा आउँदैछ। कृपया सुनेर प्रतिक्रिया दिनुहोला र हेरिदिनुहोला, सपोर्ट गरिदिनुहोला, माया गरिदिनुहोला। त्यसै सारसको म एउटा हजुरलाई पंक्ति सुनाउन चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। फुललाई शिरमा राख्नुपर्छ, फुललाई शिरमा राख्नुपर्छ, धुलोलाई पाउमा राख्नुपर्छ। इज्जत ऐना जस्तै हो, हरदम बचाउमा राख्नुपर्छ। इज्जत ऐना जस्तै हो, हरदम बचाउमा राख्नुपर्छ। दुश्मनले मलाई हाँसेर नमस्कार गर्यो, मैले चड्कन लगाएँ। दुश्मनले मलाई हाँसेर नमस्कार गर्यो, मैले चड्कन लगाएँ। यो रामजीलाई राम्रोसँग थाहा छ, दुश्मनलाई दुश्मनकै ठाउँमा राख्नुपर्छ। अरे यार, तिमी यति सानो दुःखमा पनि आँसु झार्छौ। अरे यार, तिमी यति सानो दुःखमा पनि आँसु झार्छौ। जिन्दगी अचानो हो, हरदम बन्चरको दाउमा राख्नुपर्छ। जिन्दगी अचानो हो, हरदम बन्चरको दाउमा राख्नुपर्छ। फुललाई शिरमा राख्नुपर्छ, धुलोलाई पाउमा राख्नुपर्छ। इज्जत ऐना जस्तै हो, हरदम बचाउमा राख्नुपर्छ। धन्यवाद।